नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु चिकन बिरयानीको रेसिपी। एकदमै मिठो अनि एकदमै फ्लपी स्पेसल अकेजनहरूमा बनाउनुको लागि एकदमै सजिलो पनि छ। हजुरहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोस् है त। मैले चाहिँ बनाएर खाइसकेँ, एकदमै मिठो बनेको थियो। सुरु गरौँ है त बनाउनुको लागि। सुरुमा हामीले बिरयानीको लागि चाहिने प्याज फ्राई गर्छौँ। हजुरहरूले बजारमा फ्राइड अनियन किन्न पाउनुहुन्छ भने फ्राइड अनियन लिँदाखेरि पनि हुन्छ। तर मैले चाहिँ आफै बनाउन थालेकी छु। तेल मजाले अलि धेरै तेल तताउने अनि यसरी लामो लामो गरेर काटेको प्याज राख्ने। धेरै क्राउडेड गर्नु हुँदैन किनकि हामी यसलाई डिप फ्राई गर्छौँ। अब यसलाई यसरी चलाइ चलाइ एकछिनसम्म पकाउनुपर्छ। अब यसमा थोरै नुन राख्यो भने चाहिँ यो एकदम छिटो फ्राई भएर रेडी हुन्छ। हेर्नुहोस् त हाम्रो अनियन यतिको ब्राउन भइसकेको छ। अब यतिको भएपछि यसलाई निकाल्नुपर्छ। अब यो सबै अनियनहरूलाई निकालेर एउटा प्लेटमा राख्ने किनकि हामी यसलाई लास्टमा मात्रै युज गर्छौँ। अब त्यही तेल युज गरेर गरम मसला फुराउनुपर्छ। होल गरम मसला मैले चाहिँ तेजपत्ता, दालचिनी, 2टा ठुलो इलाइची, तेजफुल अनि यसमा मैले 5-6वटा जति सुकमेल राखेको छु, ग्रिन कार्डमम अनि ल्वाङ, मरिचको दाना अनि जिरा दाना राखेर एकछिन मजाले फुर्न दिने। यसलाई एकछिन चलाएपछि यसको मिठो बास्ना आउन थाल्छ। त्यति बेलासम्म हामीले यसरी चलाएर यसलाई फ्राई हुन दिने। अब मसला रेडी भइसकेपछि प्याज राखेर एकछिनसम्म भुट्ने। यो प्याजमा चाहिँ थोरै नुन राख्ने। नुन राख्दाखेरि प्याज भुट्न एकदम सजिलो हुन्छ, छिटो हुन्छ। अनि टमाटर काटेर राख्ने। मैले चाहिँ अलि ठुल्ठुलो पिसमा काटेकी छु टमाटर किनकि लास्टमा गल्छ। हजुरहरूले सानो सानो पिसमा काट्नु भए पनि फरक पर्दैन। अब यो प्याज र टमाटरलाई एकछिनसम्म भुटिसकेपछि यो चिकन राख्नुपर्छ। मैले चाहिँ चिकन एकदम ठुल्ठुलो पिसमा लिएकी छु किनकि बिरयानीमा ठुल्ठुलो पिस नै मिठो हुन्छ। सानो भयो भने टुक्रिएर जान्छ अनि पकाउँदाखेरि लास्टमा सबै डढ्छ। त्यही भएर ठुल्ठुलो पिस भयो भने एकदम जुस्सी पनि हुन्छ। अनि लसुन अदुवाको पेस्ट पनि राखेर एकछिन चलाउनुपर्छ जबसम्म यो अदुवा लसुनको र स्मेल जाँदैन। थोरै नुन राख्ने। नुन राख्दा एकदम ध्यान दिनुपर्छ किनकि हामीले प्याजमा पनि नुन राखेका छौँ अनि चिकनमा पनि नुन ख्याल गरेर राखेन भने धेरै हुनसक्छ। म हजुरहरूलाई एउटा टिप्स पनि दिन्छु लास्टमा, नुन धेरै भयो इनकेस मिस्टेकली भने कसरी कम गर्ने भनेर। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हाम्रो यो चिकन पाक्दै गर्छ। साइडमा पानी तताउने। मैले 4 चम्चा जति नुन राखेकी छु। यो पानी चाहिँ हामीले राइसको लागि तताएको हो। 1 कप राइस लिँदा हुनुहुन्छ भने 8-10 कप जति पानी लिँदा हुन्छ। यसमा मैले थोरै जिरा राखेँ। यो पानी चाहिँ एकदम फ्लेभरफुल हुनुपर्छ किनकि यसकै फ्लेभरले चामलमा फ्लेभर दिने हो। मैले थोरै सुकमेल, ल्वाङ अनि मरिचको दाना पनि राखेकी छु। अब यो पानी मजाले उम्लिन दिनुपर्छ। हामीले त्यति बेलासम्म चिकन रेडी गरौँ। यो चिकन चाहिँ मजाले चलाइ पकाउने जबसम्म यसको कलर चेन्ज हुँदैन। यतिको भएपछि लगभग कलर चेन्ज भएको छ चिकनको। मैले थोरै बेसार राखेँ अनि 1 चम्चा जति जिरा धनियाँको पाउडर राख्ने। मैले यसमा बिरयानी मसला पनि युज गर्न थालेको भएर धेरै जिरा धनियाँको पाउडर राखेकी छैन। अनि मैले 2 ठुलो चम्चा जति बिरयानी मसला राखेँ।
हजुरहरूसँग बिरयानी मसला छैन भने पिर गर्नु पर्दैन। हजुरहरूसँग सबैको घरमा गरम मसला त छ होला होइन? गरम मसलामा थोरै मिठो सुप जुन खाने सुप हुन्छ नि त्यो सुप भुटेर राख्ने थोरै। अनि अमिलोको लागि आमचुरको धुलो अथवा प्लमको धुलो, अनादानाको धुलो जे राख्दाखेरि पनि हुन्छ। हल्का हल्का अमिलो अमिलो हुन्छ यो बिरयानीको मसला, त्यही भएर हामीले त्यो राख्दाखेरि अल्टरनेटिभको रूपमा युज गर्न सकिन्छ। अनि यसमा मैले मजाले फिटेको दही राखेँ। दही राखेपछि चाहिँ एकछिन पनि छोड्नु हुँदैन यसलाई। मजाले आरामले चलाइ चलाइ पकाउनुपर्छ जबसम्म यो उम्लिँदैन। एकछिन पनि छोड्यो भने यो दही सबै फाट्ने हुन्छ र एकदमै नमिठो हुन्छ। हजुरहरूलाई दही फाट्छ जस्तो लाग्यो, हजुरहरूले पहिलोपटक ह्यान्डल गर्दै हुनुहुन्छ भने यो सबै कुराहरूलाई चिसो गराएर दही राखेर मजाले फिटेर अनि फेरि चलाउँदै पकाउँदै गर्दाखेरि फाट्दैन। हेर्नुहोस् त हाम्रो दही कति सिल्की भएको छ, कति पनि फाटेको छैन। अब उम्लिसक्यो। अब दही उम्लिसकेपछि चाहिँ यसलाई लगातार चलाइराख्नु चाहिँ पर्दैन। अब चाहिँ फाट्दैन हाम्रो दही। अब यसलाई मैले 3 मिनट जति छोपेर राखेँ। हाम्रो चिकन यस्तो भएको छ, पुरै 100% चाहिँ पाकेको छैन, लगभग 60-70% जति चिकन पाकेको छ। अब हामीले यसमा पुदिनाको पात, मिन्ट लिभ्स र धनियाँको पात राखेर चलाउँछौँ। यो पुदिनाको पात चाहिँ छ भने अवश्य हाल्नु होला, किनकि यो पुदिनाको पातले चाहिँ एकदमै मिठो फ्लेभर ल्याउँछ बिरयानीको लागि। हजुरहरूलाई मनै पर्दैन भने चाहिँ धनियाँ राख्दा पनि हुन्छ, तर मनपर्छ भने प्लिज हाल्नु होला, फ्लेभर एकदम मिठो आउँछ। अब चिकन पाकिसक्यो, साइडमा लगाइदिने। अब यता पानी पनि उम्लिसक्यो। हामीले 1 घन्टा भिजाएर राखेको बासमती चामल, हजुरहरूसँग बासमती चामल छैन भने जुन पनि पुलाउ खाने चामल अथवा अलि लामो दाना भएको चामल लिँदाखेरि हुन्छ। यसमा मैले भिनेगर र तेल राखेँ, जसले गर्दाखेरि यो चामलहरू मजाले खेलेर पाक्छ अनि एक आपसमा टाँसिँदैन। अब यो चामललाई लगभग 60% जति पकाउनुपर्छ हामीले। पुरै पकाउनु चाहिँ हुँदैन, किनकि हामीले पछि दममा पनि पकाउँछौँ। मैले लगभग चामललाई 5 देखि 7 मिनट जति पकाएकी छु। चामल चाहिँ आधा पाकेको हुनुपर्छ। लगभग 7 मिनट जति भइसक्यो मैले चामल पकाउन थालेको। यत्तिको भएको छ हाम्रो चामल। हेर्नुहोस् त कति पनि टुक्रा परेको छैन। अब यसलाई ड्रेन गर्ने एउटा भाँडामा, एउटा छान्नीमा लिएर हामीले यो चामललाई चाहिँ चिसो हुन दिनु हुँदैन, तातोमै गर्नुपर्छ। अब हाम्रो यता चिकन रेडी भइसकेको छ। एउटा टिप्स चाहिँ इनकेस नुन धेरै भयो भने 2-4 वटा आलुको टुक्रा राखिदिँदाखेरि त्यो आलुले सबै नुनहरू सोच्ने हुन्छ र चिकनमा आफसे आफ नुन कम हुन्छ। त्यो चाहिँ एकदम युजफुल टिप्स हो जस्तो लाग्छ है हामी गृहिणीहरूको लागि। अब एक लेयर राइस लगाइसकेपछि अघि नै हामीले फ्राई गरेर राखेको अनियन सर फैलाइदिने। यसले चाहिँ एकदम स्विट टेस्ट आउँछ बिरयानीको राइसमा, मिठो हुन्छ। अनि धनियाँ र पुदिनाको पातलाई माथिबाट छर्किदिने थोरै। अनि मैले कागतीलाई बोक्रासँग नै स्लाइस गरेर राखेकी छु। यो कागतीको बोक्रा अथवा लेमन जेस्ट पनि भन्छ, यतिकै कोरेर राख्दा पनि हुन्छ, तर मलाई चाहिँ यसरी होल राखेको एकदमै मनपर्छ। यसको फ्लेभर एकदमै मिठो आउँछ। अब मजाले घिउ राख्ने यसमा। घिउ चाहिँ पगालेर राख्दाखेरि सबैतिर लाग्ने हुन्छ। हजुरहरूलाई कति मनपर्छ घिउ त्यही अनुसार राख्नु होला। मैले चाहिँ 3 चम्चा जति घिउ राखेकी छु, सानो चम्चाको 3 चम्चा। मैले आधा चिकन चाहिँ प्लेटमा निकालेर राखेकी थिएँ। अब राइसको माथि चिकन राख्ने अनि फेरि राइस राखेर अघिनको जस्तै मजाले फैलाउनुपर्छ।
अब यो राइस भइसक्यो। अब यसमा अघिको प्रोसेस फेरि रिपिट गर्नुपर्छ। प्याज राख्ने, प्याज राखिसकेपछि धनियाँ र पुदिनाको पातलाई माथिबाट राखिदिने। अनि कागतीको स्लाइसलाई राखेर मजाले फेरि लास्टको लेयरमा पनि यसै गरेर घिउ राख्नुपर्छ। मजाले घिउ चारैतिर लाग्ने गरेर यसरी राखिसकेपछि हजुरहरू यतिकै पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ हल्का कलरफुल बनाउन थालेँ। मैले तातो दुधमा फुड कलर राखेकी छु। हजुरहरू केसर पनि राख्न सक्नुहुन्छ। यो पुरै राइसमा लाग्ने गरेर गराउनु चाहिँ पर्दैन। कुनै कुनै ठाउँमा चाहिँ सरर हल्का राखिसकेपछि मैले यो भाँडोलाई सबै आल्मुनियम फोइलले छोपिदिएँ, जसले गर्दाखेरि भित्रको हावा बाहिर निस्किन पाउँदैन। हजुरहरूसँग एकदम टाइट बन्द नहुने भाँडो छ भने यस्तै गर्दा हुन्छ। आल्मुनियम फोइल छैन भने रोटीको पिठो मुछेर त्यसलाई वरिपरि लगाइदिँदाखेरि पनि हुन्छ। म यसलाई छोपेर माथिबाट एउटा गरुङ्गो भाँडाले पनि थिचेकी छु। लगभग 20 मिनट एकदमै सानो आगोमा पकाउनुपर्छ। त्यति बेलासम्म हामीले राइता पनि रेडी गरौँ। मैले दही फिटेर लिएकी छु अनि काँक्रा कोरेँ। हजुरहरूले बिरयानी पकाउँदाखेरि चाहिँ अलिक बाक्लो पिँध भएको भाँडा लिनुभयो भने एकदम राम्रो हुन्छ। तर पातलो पिँध छ भने पिर गर्नु पर्दैन। सुरुमा तावा बसाल्ने आगोमा अनि तावामाथि भाँडो राख्दाखेरि पनि जल्दैन। मैले यो दहीमा भुटेको जिरा र नुन राखेर रेडी गरेँ। अब हाम्रो बिरयानी पाकेको भने 20 मिनट भइसक्यो अनि मैले 10 मिनट यतिकै रेस्ट गर्न छोडिदिएको थिएँ। अब हेरौँ है त कस्तो भयो। हाम्रो बिरयानी एकदमै कलरफुल, हेर्दै कस्तो खाउँ खाउँ जस्तो भइसकेको छ। मैले हजुरलाई यसरी चलाएर पनि देखाउँछु। हेर्नुहोस् त एउटा पनि दाना एक आपसमा टाँसिएको छैन अनि एकदमै फ्लपी बनेको छ। यो चलाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। एकदम हल्का हातले मात्रै चलाउनुपर्छ यसलाई। हाम्रो बिरयानी खानको लागि एकदमै रेडी भइसकेको छ। हजुरहरूले कुनै स्पेसल अकेजन गेस्टहरू आएको बेलामा अथवा घरमै पनि केही नयाँ कुरा बनाएर खाउँ भन्ने बेलामा बनाएर खानु होला। एकदमै मिठो हुन्छ। ह्याप्पी कुकिङ!